दिन दहाडै मान्छे काट्नेलाई संविधान दिवसका दिनमा उन्मुक्ति दिएर द के गर्न सक्छौ तिमीहरू आएर भनेर हामीलाई चुनौती दिए चुनौती दिए ठाडै हेर्दा हेर्दै यस्ता कयौँ व्यतिथिका चुनौतीहरू दिएका छन् भ्रष्टाचारको फाइल खोल्ने भन्दै पहिलो पान्नामा तर्सेर फाइल बन्द गरेका छन् हामीले देखिरहेका छौँ हेरिरहेका छौँ नेपाली जनताले पनि हेरिरहेका छन् र कहिलेकाहीँ मलाई विभिन्न ठाउँमा मानिसहरूले भन्दै गर्नुहुन्छ खोइ तपाईँहरूको आवाज त्यति सुनिएन है अलिक चर्को बोल्नु पऱ्यो अलिक कडा बोल्नु पऱ्यो अलिक डह्रो दिनु पऱ्यो भनेर कहिले कहाँ भन्नुहुन्छ केमा दिने कति दह्रो गर्ने कति भन्ने अब भन्ने कराउने आलोचना गर्ने विरोध गर्ने ठुलो स्वर गर्ने होइन अब चौरासीमा एकैपटक बाई बाई गर्ने एउटा सिट पनि नदिने एक सिट पनि नजितोस् याद गर्नु होला एक सिट पनि नजितोस् होइन एक दुईवटा त दिनुपर्छ पुरानो पार्टी हो भन्ने लाग्छ भने के तपाईँ थप वाइट बडीहरूमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ के तपाईँ थप नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ आज प्रधानमन्त्री गएको रुकुमको कथा तपाईँले हेर्नुभयो होला त्यही ठाउँमा जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो देशको भविष्य सुनौलो हुन्छ भन्थे त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरूलाई ल्याउनका लागि सुनौलो भनेका रहेछन् देशको सुनौलो भनेका होइन रहेछन्